हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, स्यामसङले आफ्नो ए सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन स्यामसङ ग्यालेक्सी A05s लाई भने नेपालमा लन्च गरिसकेको छ र यो स्मार्टफोन भने हाम्रो नेपालमा के कति प्राइस पॉइन्टमा लन्च भएको छ भन्नु पर्दा यसको 4+ 128GB भने हाम्रो नेपालमा 21979 को प्राइसमा लन्च भएको छ। आई थिंक यो प्राइस पॉइन्टमा भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल स्मार्टफोन हुनेवाला छ र पछिल्लो समयमा लन्च भएको स्यामसङ ग्यालेक्सी A04s को चाहिँ यो स्मार्टफोन सक्सेसर हुनेवाला छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं स्यामसङ ग्यालेक्सी A05s स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरू पाउनुहुनेछ र साथै तपाईले यो स्मार्टफोनलाई कहाँदेखि पर्चेस गर्न सक्नुहुनेछ सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौं। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन भने बक्सी डिजाइनको साथमा लन्च भएको छ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप साथमा एउटा एलइडी फ्ल्याश र तलपट्टि भने स्यामसङको ब्रान्डिङ दिएको छ। त्यसैगरी अगाडिपट्टि भने यसमा तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ र डिस्प्लेमा चाहिँ तपाईलाई ग्लासको प्रोटेक्सन पाउनुहुनेछ र यो स्मार्टफोन भने ओभर प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। आई थिंक प्राइसिङ अनुसार भने यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन भने एकदमै राम्रो रहेको छ। अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा गर्नु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD+ IPS LCD प्यानल पाउनुहुनेछ। साथमा तपाईलाई यो स्मार्टफोनमा 90 हर्ट्जको फास्ट रिफ्रेश रेट पनि दिएको छ। फ्रेन्ड्स, यो स्मार्टफोनको डिस्प्ले IPS डिस्प्ले भए पनि डिस्प्लेको क्वालिटी भने एकदमै राम्रो रहेको छ। तपाईलाई भने यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने क्वालकम स्न्यापड्रागन 680 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 4G चिपसेट हो र 6 नैनोमिटरमा बनेको कारणले तपाईलाई भने यो स्मार्टफोनमा हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप रहेको छ। रिटेन स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्स चाहिँ तपाईलाई यो स्मार्टफोनमा Adreno 610 को GPU दिएको छ, जसमा तपाईलाई गेमिङ ग्राफिक्स पनि ठिकठाकै पाउनुहुनेछ। ओभरमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, डे टु डे युजको लागि भने तपाईलाई यो स्मार्टफोनमा चाहिँ कुनै पनि शिकायत आउने छैन र तपाईलाई यो स्मार्टफोनमा लो टु मिडियम सेटिङमा चाहिँ गेमिङ पनि खेल्न सक्नुहुनेछ। त्यसैगरी सफ्टवेयर भने तपाईलाई यो स्मार्टफोनमा आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुनेछ, जुन भने रन गर्नेछ One UI मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। अब भने हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको माइक्रो सेन्सर र अर्को भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। अनि भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा पछाडिको क्यामेराबाट तपाईहरुले 1080 को 60 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट भने तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुराउनु पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको क्यामेरा सेटअप भने एकदमै राम्रो रहेको छ। क्यामेराको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ। अनि चार्जिङ सपोर्ट चाहिँ यो स्मार्टफोनले 25 वाट को चार्जिङ सपोर्ट गर्दछ, बट चार्जर भने तपाईलाई बक्समा दिएको छैन। चार्जर चाहिँ तपाईले अलगसँग किन्नु पर्ने हुन्छ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुराउनु पर्दा यो स्मार्टफोनमा तपाईलाई साइड फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि दिएको छ र स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा सिंगल स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरू भने तपाईले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 4+ 128GB नेपालमा 21979 मा पाउनुहुनेछ र यसको 6+ 128GB भने तपाईले नेपालमा 23979 मा पाउनुहुनेछ र तपाईहरुले भने यो स्मार्टफोनलाई hukud.online.com बाट पर्चेस गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स, यो स्मार्टफोनको बारेमा भन्नु पर्दा आई थिंक फोन भने यो प्राइस पॉइन्टमा चाहिँ एकदमै राम्रो रहेको छ, किनभने तपाईलाई यो प्राइस पॉइन्टमा यो स्मार्टफोनमा क्यामेरा सेटअप भने एकदमै राम्रो दिएको छ। साथमा यो स्मार्टफोनको डिजाइन र डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। र त साथीहरु, यति त्यो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने भाषा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।